नमस्कार दर्शक महानुभावहरु, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी प्रस्तुत हुने गर्दछौँ। नेपाल क्रिकेट टिमले साउथ अफ्रिकासँग विश्वकपमा रोमाञ्चक खेल देखायो र यो प्रतिस्पर्धात्मक खेलमा खेल हो, हारजित भइहाल्छ भन्ने कुराहरू एक ठाउँमा छ, तर नेपाल क्रिकेट टिम पराजित भएको थियो। त्यो पनि 0-1 रनको अन्तरले पराजित हुँदाखेरि नेपाली क्रिकेट टिमको तारिफ पनि भइरहेको छ। नेपाल हारिरहेको छ, साउथ अफ्रिकाले जितेको छ 1 रनले, तर पनि नेपालको हारको विश्वभरि चर्चा भइरहेको छ, किनकि पछिल्लो समयमा निकै नै चर्चित टिम बनिरहेको छ र चर्चाको विषय बन्ने गर्छ नेपालका खेलाडीहरूको, नेपाली टिमको र नेपालले पनि अब क्रिकेटमा, नेपाल पनि अब एउटा क्रिकेटमा नयाँ बलियो राष्ट्र बनेर आउँदैछ भनेर चाहिँ यो मेसेज चाहिँ विश्वभरि अहिले फैलिएको छ। यसै क्रममा विभिन्न कमेन्टेटरहरू र त्यस्तै गरेर मिडियाहरू र विभिन्न विश्वभरिबाट नै नेपाली टिमको चर्चा भइरहेको अवस्थामा विश्व क्रिकेटका चर्चित कमेन्टेटर हर्ष भोगले पनि नेपालको बारेमा चर्चा गरेका छन्, डेली स्टेनले पनि चर्चा गरेका छन्, अन्य धेरै मिडियाहरूले पनि नेपालको बारेमा चर्चा गरेका छन्। दर्शक महानुभावहरू, यसको बारेमा पनि अपडेट रहनेछ र नेपाल क्रिकेट टिमले 2026 को T20 विश्वकप सोझै खेल्ने अवसर पनि गुमाएको छ, यसको बारेमा पनि चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि चाहिँ च्यानललाई एक सब्स्क्राइब गर्नुहोला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। T20 विश्वकपमा दक्षिण अफ्रिका विरुद्ध नेपालले पीडादायक हार बिहोरे पनि क्रिकेट समुदायमा नेपालको प्रशंसा निकै नै चुलिएको छ। विश्व क्रिकेटका चर्चित कमेन्टेटर हर्ष भोगले पनि नेपाली क्रिकेट टोलीलाई शिर उचा राख्न सुझाएका छन् र शनिबार भएको खेलमा नेपाल दक्षिण अफ्रिकासँग 1 रनको झिनो अन्तरले पराजित भयो, यो दुःखदायी थियो र एउटा पीडादायक थियो नेपाली टिमको लागि, नेपाली समर्थकहरूको लागि। जितका लागि 116 रन मात्रै पाएको नेपालले 20 ओभरमा 7 विकेटको क्षतिमा 114 रन मात्रै बनाउन सकेको थियो। उक्त खेल जितेको भए टेस्ट खेल्ने राष्ट्र विरुद्ध नेपालको पहिलो जित हुने थियो, तर भोगले भने नेपाल निराश हुनु नपर्ने बताउँछन्। उनले सामाजिक सञ्जाल एक्समा लेखेका छन्, शिर उचो राख नेपाल, त्यो दक्षिण अफ्रिका थियो जसलाई तपाईँहरूले झन्डै हराउनु भएको थियो, तपाईँहरूको सबैभन्दा उत्साही समर्थकहरू मध्ये एक छन्, तपाईँहरूले उनीहरूलाई विश्वास दिलाउनु भएको छ, आशा छ छिट्टै नै ठुला दिनहरू आउनेछन् र राम्रो नेपालले राम्रो गर्न सक्नेछ भनेर उनले भनेका छन्। त्यस्तै गरेर डेली स्टेनले, जुन साउथ अफ्रिकाकै पूर्व खेलाडी रहेका छन् डेली स्टेन, र उनले पनि नेपालले यो खेल जित्नुपर्ने बताउँछन् र यो खेल नेपालले हारे पनि नेपालले साउथ अफ्रिकालाई जितेको उनले मान्छन्। दर्शक महानुभावहरू, र त्यस्तै गरेर विभिन्न सञ्चार माध्यमहरू र भारतीय मिडियाहरूमा पनि नेपाल क्रिकेट टिमको चर्चा भइरहेको छ। भारतीय मिडिया र पाकिस्तानी मिडियामा त नेपाल क्रिकेट टिमले जितेको म्याच कसरी हार्यो भनेर चाहिँ भनिरहेका छन्। कहीँ कतै मिडियाहरूले चाहिँ राम्रो कुराहरू पनि उठाइरहेका छन्, सस्तो लोकप्रियताको लागि चाहिँ नेपाल क्रिकेट टिमको बारेमा चर्चा गरेर प्रशंसा गरेर भ्युज कमाउनको लागि चाहिँ यो गरिएको छ भनेर पनि भनिएको छ। नेपाली फ्यान्सहरूको मनोभावनासँग खेलिएको छ भन्ने कुराहरू पनि गरिएको छ भने, नेपाली क्रिकेट टिमलाई लिएर, नेपाली क्रिकेट टिमको प्रशंसा गरेर, नेपाली क्रिकेट टिमको चर्चा गरेर चाहिँ भ्युजहरू बटुल्ने काम त भइरहेको नै छ। र अहिले चाहिँ सस्तो लोकप्रियताको लागि चाहिँ सामाजिक सञ्जालहरूमा लेखिदिने, आफ्नो विचारहरू राखिदिने, नेपाली क्रिकेट टिमको तारिफ गरिदिने, त्यो तारिफ चाहिँ 1-2 दिनमा नै समाप्त हुन्छ। अब मैले यहाँ चाहिँ भन्न खोजेको कुरा के छ भन्दाखेरि, सस्तो लोकप्रियता भन्दा पनि नेपाली क्रिकेट टिमलाई सिरिज गराउन सक्थ्यो। भारतका धेरै चर्चित कमेन्टेटरहरू रहेका छन्, बिसिसिआई, आइपिएलका फ्रेन्चाइजी टिमहरूले पनि नेपाली क्रिकेट टिमको बारेमा चर्चा गरेका छन्, शुभकामना दिएका छन्, राम्रो क्रिकेट खेल्यो भनेर चाहिँ प्राउड गरेका छन्। त्यो गर्नुभन्दा पनि सबैजनाले प्रोसेस गरेर चाहिँ नेपाल क्रिकेट टिमलाई भारतको ए टिमसँग, बी टिमसँग अर्थात् सी टिमसँग पनि हुन्छ भने सिरिज गराउँदा कतिको राम्रो हुन्थ्यो, सिरिज गराउने कुराहरू कसैले राख्दा कस्तो हुन्थ्यो होला, यो कसैले पनि आवाज उठाएको पाइन। नेपाल क्रिकेट टिमले यति धेरै टफ दिएको छ, नेपाल क्रिकेट टिमले साउथ अफ्रिका जस्तो बलियो टिमलाई पनि झन्डै हराइसकेको थियो, त्यो भएको कारणले गर्दाखेरि पनि अब नेपाली टिमसँग सिरिज गर्नको लागि, सिरिज खेल्नको लागि हाम्रो छिमेकी राष्ट्रहरूले सोच्ने कि आफ्नो सिनियर टिम बिजी रहन्छ भने ए टिम, बी टिम, सी टिमसम्मलाई पनि नेपाल क्रिकेट टिमसँग खेलायो भने अझै धेरै एक्सपोजर हुने थियो। यही अनुभवको कारणले गर्दा, एक्सपोजर कम भएको कारणले गर्दा नै नेपाल क्रिकेट टिम यहाँ पराजित भएको। यदि नेपाल क्रिकेट टिमसँग प्रशस्त ठुलो टिमहरूसँग खेलेको एक्सपोजर हुन्थ्यो भने, अनुभव हुन्थ्यो भने यो म्याच सजिलै जितेको थियो, तर पनि सजिलै सहजै रूपमा जितिसकेको म्याच थियो। त्यही एक्सपोजर, केही अनुभवको कमी, केही साना साना गल्तीहरूले गर्दा नेपाल क्रिकेट टिम पराजित भएको। अब यो कुरालाई चाहिँ कतिले मनन गर्छन् गर्दैनन्, यो कुरालाई चाहिँ कसैले पनि सोचेन। 2 दिनमा चाहिँ तारिफ सकिन्छ, नेपाल क्रिकेट टिमले राम्रो खेल्यो, दक्षिण अफ्रिकालाई झन्डै हराएन भनेर तारिफ गर्यो, प्रशंसा गर्यो, होइन, नेपाल क्रिकेट टिम त्यही नै सकियो। अब अगाडि एक्सपोजरको लागि त नेपाल क्रिकेट टिमले उही सानो गल्ली टिमहरूसँग खेल्छ, सानो सानो कन्ट्रीहरूसँग खेल्छ, त्यो भएको कारणले गर्दा ठुलो अनुभवहरू, ठुलो टिमहरूसँग खेलेको अनुभवहरू नेपाल क्रिकेटसँग अलिकति कम भएको छ। सबैले आफ्नो ठाउँबाट यो चर्चा गर्नुभन्दा, यो प्रशंसा गर्नुभन्दा, यो तारिफ गर्नुभन्दा पनि नेपाल क्रिकेट टिमलाई एक्सपोजरको लागि, ठुला टिमहरूसँग खेल्नको लागि आग्रह गरिदिनु भयो भने चाहिँ अवश्य पनि राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। अब जस्तै अन्य देशहरूभन्दा स्कटल्यान्ड, नेदरल्यान्ड्सहरूको बारेमा पनि कुराकानी गर्ने हो भने चाहिँ उनीहरू ठुलो टिमसँग पनि टप टाइम दिइरहेको छ, जित पनि
पनि हासिल गरिरहेका छन्। हैन त्यो किन भइरहेको छ भन्दा उनीहरूले धेरै ठूला टिमहरूसँग खेलिरहेका एक्सपोजर अनुभवहरू प्राप्त गरिरहेका छन्। स्कटल्यान्डले इङ्ल्यान्डसँग खेल्छ, नेदरल्यान्ड्सले इङ्ल्यान्डसँग खेल्छ, न्युजिल्यान्डसँग खेल्छ, इभन अहिले पछिल्लो समयमा अफगानिस्तान हेरौँ, पछिल्लो समयमा युएईको टिमले पनि ठूला टिमहरूसँग खेलिरहेको अवस्था चाहिँ छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब विश्वभरिका जति पनि कमेन्टेटरहरू रहेका छन्, विश्वभरिका क्रिकेट एक्सपोर्टहरू रहेका छन्, उनीहरूले चाहिँ केही आग्रह केही प्रोसेस गरिदिए एक्सपोजरको लागि नेपाली टिमलाई अझै अगाडि बढाउन सकेको खण्डमा, केही आग्रह गरेको खण्डमा, सम्बन्धित पक्षसम्म रिक्वेस्ट गरेको खण्डमा चाहिँ यो पनि सम्भव हुने थियो। जस्तै एसियाका पनि धेरै ठूला ठूला टिमहरू रहेका छन्, इन्डिया रहेको छ, पाकिस्तान रहेको छ, बङ्गलादेश, अफगानिस्तान जस्ता टिमहरू पनि रहेका छन्। त्यो भएको कारणले गर्दा उनीहरूले पनि नेपाललाई हेल्प गर्नुपर्ने हुन्छ, नेपालसँग सिरिज खेल्नुपर्ने हुन्छ, अझै धेरै एक्सपोजरहरू दिनुपर्ने हुन्छ। त्यो भएको कारणले उनीहरूसँग नेपाल क्रिकेट टिमले निरन्तर क्रिकेट खेल्न थाल्यो भने चाहिँ नेपालको अनुभव अझै बढ्नेछ, ठुलो ठुलो मञ्चमा गएर नेपाल क्रिकेट टिमले कुनै पनि टिमलाई पराजित गर्न सक्ने क्षमता सामर्थ्य राख्न सक्छ। नेपालको खेलाडीहरूमा ट्यालेन्टको कुनै कमी छैन, सबै खेलाडीहरू उत्कृष्ट रहेका छन्, सबै ब्याटिङ बलिङ फिल्डिङमा राम्रो गर्न सक्ने क्षमता भएका खेलाडीहरू रहेका छन्। उनीहरूलाई मात्र खाँचो छ त एक्सपोजरको र अनुभवको खाँचो छ, ठुला टिमहरूसँग खेल्ने अनुभव उनीहरूसँग अलिकति कम छ। त्यो भएर नेपाल क्रिकेट टिम अहिले पराजित भइरहेको छ। आउँछ एक दिन अवश्य पनि नेपालले पनि राम्रो गर्न सक्नेछ, ठुलो ठुलो मयौँ भन्ने टिमहरूलाई पनि हराएर देखाउनेछ। यो चाहिँ बेस्ट अफ लक टिम नेपाल, खेल हो, हारजित भइहाल्छ नै, त्यो आफ्नो ठाउँमा छ। र अब आउने म्याचहरूमा फोकस गर्नेछ नेपाल क्रिकेट टिमले, बङ्गलादेश विरुद्ध उत्कृष्ट प्रदर्शन गर्न सकोस्, धेरै शुभकामना छ। दर्शक ब्रेन तपाईँलाई के लाग्छ, तपाईँहरूको धारणा तलको कमेन्ट बक्समा लेखिदिनु होला। छिमेकी राष्ट्रहरूले चाहिँ एसियाका ठुला ठुला टिमहरू रहेका छन् क्रिकेटमा, र उनीहरूले के नेपाललाई सहयोग गर्नुपर्छ, के नेपालसँग सिरिज खेलाउनुपर्छ, के नेपालसँग सिरिज खेल्नको लागि पहल गर्नुपर्छ, आफ्नो ए टिम, बी टिम अथवा सिनियर टिमसँग पनि खेल हुन सक्छ, के एसियाका यी अन्य ठुला टिमहरूले सोच्नु हुँदैन यस विषयमा, तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। मेरो विचारसँग सहमत हुनुहुन्छ भने अवश्य पनि प्रतिक्रिया जनाइदिनु होला, र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला, र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को भिडियोमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।